नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। चुनावी मत नतिजा आउने क्रम करिब अन्तिम चरणमा पुगेको छ। समानुपातिक तर्फको मत नतिजाले केही दललाई राष्ट्रिय दलको हैसियतबाट पाखा पार्नेछ भने केही नयाँ दल राष्ट्रिय हैसियतमा पुग्ने भएका छन्। प्रत्यक्षतर्फ कम्तीमा 1 सिट र समानुपातिकमा सदरमतको 3% थ्रेसहोल्ड नकटाए राष्ट्रिय दलको मान्यता नपाउने व्यवस्था छ। राष्ट्रिय दलको मान्यता नपाउनुको अर्थ हो संसदीय दलको कार्यालय, दलका नेता र सचेतकले राज्यबाट पाउनुपर्ने सुविधाबाट वञ्चित हुनु। दलको आकार कम भएको त स्वतः सिद्ध नै हुने भयो, तर राष्ट्रिय दल नबन्दैमा त्यो दलको सत्ता राजनीतिमा भूमिका नै हुँदैन भन्ने चाहिँ छैन। यो चुनावमा लोकसभा राष्ट्रिय दलबाट पाखा पर्नेछ भने राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय दलको श्रेणीमा प्रवेश पाउनेछन्। प्राप्त मत नतिजाले प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले आपसमा मिलेछन् भने सरकार गठनमा निकै सहज हुनेछ। तर यी दुई दल मिल्ने सम्भावना कमजोर छ। अर्कोतर्फ एमाले नेतृत्वमा वाम गठबन्धन सरकार बन्ने सम्भावनाको पनि चर्चा चलिरहेको छ। तर पानी बाराबारको स्थितिमा कम्युनिस्ट नेताहरू एकाएक मिलेर सरकार बनाउलान् भन्ने यकिन छैन। अर्कोतर्फ कम्युनिस्ट शक्तिलाई पाखा राखेर कांग्रेसको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, मधेसवादी दल र स्वतन्त्रहरू समेतको टिप्पण टापन गरेर सरकार बनाउने संख्या पुर्याउनेमा पनि जोडबल हुन सक्ने देखिन्छ। मत नतिजा पछिको अबको चरण सरकार निर्माणको खेलमा प्रवेश गरेको छ। आउने दिन सत्ता दौपेचमा दलहरू सक्रिय हुनेछन्। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको नतिजा अन्तिम चरणमा। 5 निर्वाचन क्षेत्रको नतिजा आउन बाँकी। दोलखाको 10 मतदान केन्द्रमा मङ्सिर 15 गते भित्र पुनः मतदान गरिने। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नेपाली कांग्रेस पहिलो स्थानमा, समानुपातिकमा एमालेकै अग्रता, माओवादी केन्द्र तेस्रो स्थानमा रहँदा राष्ट्रिय स्वतन्त्र चौथो पार्टी बन्दै। दलहरूलाई बहुमत नपुगेपछि कांग्रेस वा एमालेबाट गठबन्धन सरकारको सम्भावना। आगामी 5 वर्ष राजनीतिक स्थायित्व कठिन हुने सङ्केत। हाम्रा सांसदहरूको जुन गैर राजनीतिक चरित्र त्यहाँ पुर्याउला कि भन्ने चिन्ता त्यो मलाई पनि छ। फिफा विश्वकप फुटबलमा कोस्टारिकाद्वारा जापान पराजित। क्यानाडा र क्रोएसिया पुनरागमन गर्न आतुर। स्पेन र बेल्जियम लगातार दोस्रो जित निकाल्ने दाउमा। र चीनको उत्तर पूर्वी सिन्जियाङ प्रान्तको अपार्टमेन्टमा भएको आगलागीमा कम्तीमा 10 जनाको ज्यान गएपछि कोभिड निषेधाज्ञा विरुद्ध जनआक्रोश। राष्ट्रपति सी जिनपिङको राजीनामा माग्दै सङ्घाईमा प्रदर्शन। हामी निरन्तर न्युजमा छौँ। अब इलेक्सन एक्सप्रेस। यही 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको नतिजा आउने क्रम जारी रहेको छ। 165 निर्वाचन क्षेत्र मध्ये अहिलेसम्मको 157 स्थानको नतिजा आएको छ। प्राप्त पछिल्लो परिणाम अनुसार प्रतिनिधि सभातर्फ नेपाली कांग्रेसले 53 स्थानमा जित हासिल गर्दै अग्रस्थान कायम राखेको छ। जारी मतगणनाका क्रममा कांग्रेसले अरु 3 स्थानमा अग्रता लिइरहेको छ। यस्तै दोस्रो स्थानमा रहेको नेकपा एमाले 42 स्थानमा जित हासिल गरेको छ भने 1 स्थानमा अग्रता लिइरहेको छ। यसैगरी नेकपा माओवादी केन्द्रले अहिलेसम्म 17 र एकीकृत समाजवादीले 10 स्थानमा जित निकालेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 7 स्थानमा जित हासिल गरेका छन्। अहिलेसम्मको प्राप्त मत परिणाम अनुसार जसपाले 6 स्थानमा जित हासिल गरेको छ भने 1 स्थानमा अग्रता लिएको छ। लोसपाले भने अहिलेसम्म 4 स्थानमा मात्रै जित हासिल गरेका छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 3, राष्ट्रिय जनमोर्चाले 1, जनमत पार्टीले 1 र अन्यले 6 स्थानमा जित हासिल गरेका छन्। दोलखाका 10 मतदान केन्द्रमा मङ्सिर 15 गते भित्र पुनः मतदान हुने भएको छ। आइतबार बसेको निर्वाचन आयोगको बैठकले यस्तो निर्णय गरेको हो। आयोगमा एमालेका उम्मेद्वार बालकृष्ण शिवाकोटीले बुथ क्याप्चर भएको भन्दै निवेदन दिएपछि निर्वाचन आयोगले छानबिन गर्न टोली नै पठाएको थियो। बुथ क्याप्चरको निवेदन तथा छानबिन टोलीको प्रतिवेदनका आधारमा आयोगले पुनः मतदान गराउने निर्णय गरेको बताइएको छ।
मङ्सिर 4 गते आइतबार भएको मतदान रद्द भएपछि अब बैतेश्वरको वडा नम्बर 6 क ख ग, बैतेश्वरको 3 कालीढुङ्गा क ख ग, बैतेश्वर 2 को जनज्योति क ख 4 र तामाकोसीको हेल्थ पोस्ट क ख केन्द्रमा पुनः मतदान हुने भएको छ। मतदान रद्द गरिएका स्थानमा पुनः मतदान गराउन निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालय दोलखालाई निर्देशन समेत दिएको छ। दोलखामा एमालेका बालकृष्ण शिवाकोटीसँगै नेकपा माओवादी केन्द्रका गङ्गा कार्की सहितका 21 जना चुनावी मैदानमा छन्। मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट समानुपातिकतर्फ नेकपा एमाले अग्रस्थानमा कायमै रहेको छ। यो समाचार तयार पार्दासम्म नेकपा एमालेको समानुपातिकतर्फको मत 24,57,836 रहेको छ। यस्तै नेपाली काङ्ग्रेसले 23,21,122 मत प्राप्त गरी दोस्रो स्थान कायम गरेको छ। यता माओवादी केन्द्र 10,27,703 मतसहित तेस्रो स्थानमा रहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी 10,12,964 मतसहित चौथो स्थानमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 5औं स्थानमा छ। राप्रपा 5,33,280 मतसहित 5औं स्थानमा रहेको छ। यस्तै जनता समाजवादी नेपालले 3,07,221 मत प्राप्त गरेको छ भने एकीकृत समाजवादीले 2,40,919 मत प्राप्त गरेको छ। यसैगरी जनमत पार्टीले 2,41,068 मत प्राप्त गरेको छ भने नागरिक उन्मुक्ति पार्टीले 2,29,656 मत प्राप्त गरेको छ। काठमाडौँ 1 बाट निर्वाचित काङ्ग्रेस नेता प्रकाशमान सिंहले एमाले अध्यक्ष केपी ओलीलाई बालकोट निवासमै पुगेर भेटेका छन्। आफूलाई प्रधानमन्त्रीको आकांक्षीको रूपमा चिनाउँदै आएका नेता सिंहले अध्यक्ष ओलीलाई बालकोटमै पुगेर भेटेका हुन्। नेता सिंहको सचिवालयका अनुसार दुई नेताबीच बधाई साटासाट भएको र सामान्य राजनीतिक विषयमा छलफल भएको बताइएको छ। तर सरकार गठन गर्न कुनै पनि दल र गठबन्धन दलहरूबीच नै बहुमत नपुग्ने गरी आएको चुनावी परिणामपछिको दौडधुपलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। निर्वाचन मतपरिणाम लगभग अन्त्यतिर आउँदा मुलुकमा अब बन्ने सरकार कस्तो होला भन्नेमा आम चासो बढेको छ। नेपालको संविधानको धारा 76ले सरकार निर्माणका लागि विभिन्न प्रावधानहरू राखेको छ, जसअनुसार नेपाली काङ्ग्रेस वा नेकपा एमालेले गठबन्धनको सरकार निर्माण गर्ने सम्भावना छ। तर यसअघि देखिएका सरकार बनाउने वा भत्काउने संसदीय खेलले आगामी 5 वर्ष राजनीतिक स्थायित्व निकै कठिन देखिएको छ। एक रिपोर्ट। संविधानको धारा 76ले निर्वाचनपछि सरकार बनाउनका लागि विभिन्न प्रावधानहरू राखेको छ। निर्वाचन मतपरिणामले कुनै पनि दललाई स्पष्ट बहुमत नदिने र संसदमा पनि धेरै दलको उपस्थिति रहने हुँदा अबको सरकार गठनबारे आम चासो बढेको छ। धारा 76को 1 मा संसदमा बहुमत प्राप्त गर्ने दलको नेतृत्वमा सरकार गठन हुने भनिए पनि निर्वाचन परिणामले यो सम्भव देखिँदैन। त्यसको अर्थ अब उपधारा 2 बमोजिम 2 वा बढी दलहरूको गठबन्धन को सरकार बन्ने निश्चित छ। त्यसको प्राथमिकता ठूलो दलको हैसियतले नेपाली काङ्ग्रेसले पाउने देखिन्छ। यसमा ऊ सक्षम नभए एमालेले आफू अनुकूल गठबन्धन निर्माण गर्ने सम्भावना रहन्छ। यो पनि सम्भव नहुने अवस्था आए उपधारा 3 बमोजिम ठूलो दलको हैसियतमा काङ्ग्रेसले सरकार बनाउनेछ। यी दुवै अवस्थामा उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसके सरकार विघटन हुने संवैधानिक प्रावधान छ। यी मध्ये कुनै पनि माध्यमबाट सरकार बन्न नसके प्रतिनिधि सभाको कुनै एक सदस्यले आफ्नो पक्षमा बहुमत देखाउने आधार बनाएर सरकारको नेतृत्व गर्न सक्छ। तर सो सरकारले पनि 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत प्राप्त गर्न नसके संसद विघटन हुँदै नयाँ जनादेशतर्फ मुलुक अगाडि बढ्दछ। बहुमतको सरकार बनाउने भन्ने छ। त्यो बहुमतको सरकारको सन्दर्भमा 5 वर्षसम्म नै त्यो धारा नै निष्क्रिय रहने भयो। बहुमत कुनै पनि दलको आउने स्थिति रहेन। अहिले लार्जेस्ट पार्टी जो छ त्यसले कोलिसन गभर्मेन्ट बनायो भने त्यसले विश्वास मत लियो भने त्यसलाई 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न पाइँदैन। तर यस बीचमा चाहिँ कुनै कोलिसन पार्टनरले एउटाले विथड्र गरिदियो भने त्यो पनि फेरि सरकार विघटन हुन सक्छ, फेरि लार्जेस्ट पार्टीको सरकार बनाउनुतिर जानुपर्छ। निर्वाचन मतपरिणामले देखाएको सरकार निर्माणको आधार वर्तमान सत्ता गठबन्धन वा वाम गठबन्धनमा निहित हुने देखिन्छ। तर यस्तोमा कुनै पनि सरकारले स्थायित्व पाउन सक्नेमा जानकारहरू शंका व्यक्त गर्छन्।
नेपालको राजनीतिक संस्कार र सत्ताका लागि नैतिकता विहीन बन्ने संसदीय अङ्कगणितले यसलाई थप बल पुग्ने देखिन्छ। यसअघि ओली सरकार गिराउने क्रममा सांसदहरूलाई दलको व्हिप नलाग्ने किसिमको सर्वोच्चको व्याख्याले आगामी संसदमा पनि सरकार बनाउने वा भत्काउने खेलले तीव्रता पाउने देखिन्छ। यसर्थ सांसदहरूको गैर राजनीतिक संस्कार नै अबको सरकार निर्माण र स्थिरताको बाधक बन्न सक्ने राजनीतिक विश्लेषक मुमाराम खनाल बताउँछन्। नेपालको संवैधानिक कानुनको चाहिँ एउटा एक खालको त्यसलाई भनौँ राजनीतिक एउटा चरित्र अनुसार जुन सरकार बन्छ नि, अब त्यो सरकार बनाउन दलहरू अनिच्छुक रहेर जब आफ्नो चाहिँ सिट 1-2वटा सिटहरू चाहिँ मिल्दैन, त्यसपछि चाहिँ सांसदहरूलाई कुनै पनि चाहिँ व्हिप नलाग्ने स्थानमा पुर्याउने भनौँ न, होइन? त्यो चाहिँ हामीले पहिला पनि अभ्यास गरेको हुनाले त्यतातिर नजाओस्, नेगेटिभ नसोचौँ। तर हाम्रा सांसदहरूको जुन गैर राजनीतिक चरित्र छ त्यहाँ पुर्याउला कि भन्ने चिन्ता त्यो मलाई पनि छ। यसअघिको वाम गठबन्धन र पार्टी एकता नै गर्दा झण्डै 2/3 बहुमत प्राप्त सरकार समेत राजनीतिक स्वार्थका आधारमा विघटन भएको थियो। त्यसैले हालको निर्वाचन मत परिणामले दिएको जनादेशलाई दलहरूले पूरा कार्यकाल टिकाउन सक्ने देखिँदैन। यसले राजनीतिक नेतृत्वको गैर राजनीतिक संस्कारका कारण मुलुक मध्यावधि निर्वाचनतर्फ जान सक्ने विश्लेषण समेत हुन थालेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। गैर सरकारी संगठन खोलेर त्यसैलाई राजनीतिक पार्टीको रूपमा रूपान्तरण गरी मधेस आन्दोलनको नेतृत्व गर्दै सत्तारोहण गरेका उपेन्द्र यादवले यसपटक लज्जास्पद हार बिहोरे। आफ्नै शैलीमा उदाउन खोजेका चन्द्रकान्त राउत उर्फ सिकेसँग उपेन्द्र ठुलो मतान्तरले पराजित भए। यादव कहिले माओवादीको ट्याग त कहिले मधेसी जनताको अधिकार स्थापित गराउने व्यक्तिको रूपमा आफैलाई चिनाउँदै आए। तर मधेसको नाममा गरेको राजनीतिलाई देशैभर फैलाउने बाटो तय गर्छन् कि भन्ने अपेक्षाबाट फेरि मधेसमै केन्द्रित हुन पुगेका उनी यो चुनावमा नराम्ररी पराजित हुन पुगेका छन्। आफूलाई मधेसको मसिया ठान्ने गरेका उपेन्द्रले किन बेहोरे पराजय? एक रिपोर्ट। मधेसी जनअधिकार फोरम नामक गैर सरकारी संस्थाबाट राजनीतिक गतिविधिलाई तीव्र बनाएका उपेन्द्र यादव 2063 को अन्तरिम संविधानलाई जलाएपछि चर्चाको शिखरमा पुगे। उनले मधेस आन्दोलनलाई थप चर्काए। यही फेरोमा बनेको उनको पार्टी मधेसमा बलियो उपस्थिति कायम गर्न सफल पनि भयो। तर संविधान निर्माण प्रक्रियासम्म आइपुग्दा उनको पार्टीमा देखिएका विभाजनदेखि सत्तारोहणका कारण उनी राजनीतिक आरोह अवरोहका बीच यो चुनावमा सुनसरी 2बाट पराजय भोग्न पुगेका छन्। 2064 को पहिलो संविधान सभा चुनावमा 30 प्रत्यक्ष र 22 समानुपातिक सिट जितेको यादवको पार्टी न सग्लो रह्यो न त्यसपछिको राजनीतिक पदचापलाई निरन्तरता दिन सक्यो। दोस्रो संविधान सभाको चुनावमा मधेसी जनअधिकार फोरमले 2 सिट जित्दा सुनसरी 5बाट जितको सूचीमा यादवको नाम थियो। सुनसरीले यादवलाई 2074 को चुनावमा पनि सांसद बनाएर पठायो। उनी यही जिल्लाबाट चुनाव जितेर आएपछि थुप्रैलाई मन्त्री बनाए र आफू पनि मन्त्री भए। उनले यो समयमा त्यहाँका मतदाताको विश्वासका कारण चैन, वैभव र राहतको श्वास फेरे। यादवले सुनसरीलाई निर्वाचन क्षेत्र बनाएदेखि राजविराज 3 सप्तरीमा क्वार्टरको रूपमा प्रयोग गर्दै आएको घरको ठिक अगाडिपट्टि सरकारी विद्यालय छ। तर उनको नजर भने विद्यालयतिर कहिल्यै परेन। केशो अनिरुद्धवती माध्यमिक विद्यालय 2009 सालमा बनेको हो। थुप्रैलाई शिक्षाको ज्योति फैलाएको यो विद्यालयको भौतिक पूर्वाधार जीर्ण अवस्थामा छ। विद्यालयमा झ्याल ढोकाहरू समेत छैनन्। विद्यालयका पर्खालहरू भत्किएका छन्। तर यही क्षेत्रबाट चुनाव लड्ने यादवको भने आफ्नै क्वार्टरबाट देखिने विद्यालयतर्फ कहिल्यै नजर परेन। यादवले शिक्षा र स्वास्थ्यमा गुणस्तरीयता कायम गर्ने भन्ने भाषण भने गरिरहेका छन्। यो सप्तरीमा देखिएको एउटा प्रतिनिधि घटना मात्र हो। यस्ता थुप्रै विषय छन् जुन कुरा चुनावमा जोडतोडका साथ उठ्छन् अनि सेलाउँदै जान्छन्। यी र यस्तै कारणबाट वाक्क दिक्क भएका मतदाताले पृथकतावादबाट मूलधारको राजनीतिमा आएका सिकेलाई यो पाली भारी मतले निर्वाचित गरिदिएका छन्। विदेशी विश्वविद्यालयबाट शिक्षा लिएका र संविधान अनुसार काम गर्छु भन्ने प्रतिबद्धता बोकेका सिकेले केशो अनिरुद्धवती मावि जस्तै थुप्रै विद्यालयको हालत सुधार्लान्। जनताले अनुभूति गर्ने गरी विकास समृद्धिका निम्ति आफ्नो पूरा शक्ति खर्चेलान्।
यो विषयले सिकेको आगामी राजनीतिलाई डोर्याउनेछ। नभए परराष्ट्र मन्त्री हुँदै उपप्रधान सहित स्वास्थ्य मन्त्रालयको जिम्मा सम्हालिसकेका उपेन्द्रकै हालत नहोला भन्न सकिन्न। मतदाताले उपेन्द्रलाई निर्वाचित र पराजित दुवै गराए। यसरी नै सिकेलाई पनि मतदाताले कर्मकै कारण निर्वाचित र पराजित नगर्लान् भन्न सकिन्न। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट ललिता शाहको सहयोगमा राजनीतिक ब्युरो। देशभर नै समानुपातिकमा बढी मत पाएको नेकपा एमाले प्रत्यक्षतर्फ भने दोस्रो स्थानमा छ। तर लुम्बिनी प्रदेशमा भने एमाले पहिलो पार्टी बनेको छ। 52 सिट रहेको लुम्बिनीमा एमाले 18 सिट जितेको छ भने नेपाली कांग्रेसले 17 सिट जितेको छ। लुम्बिनी प्रदेशसभामा यो पटक 8 राजनीतिक दल र 3 स्वतन्त्र उम्मेदवारले प्रदेशसभामा प्रवेश पाउने भएका छन्। एक रिपोर्ट। 7 प्रदेश मध्ये केही प्रदेशको अन्तिम मतपरिणाम आइसकेको छ। अन्तिम मतपरिणाम आएका प्रदेशमा कमजोर देखिएको एमाले लुम्बिनी प्रदेशमा भने ठूलो पार्टी बनेको छ। एमाले यो प्रदेशमा 18 सिटमा जित निकाल्दा गठबन्धनको साथ पाएर पनि कांग्रेस दोस्रो स्थानमा खुम्चिएको छ। कांग्रेसले 17 सिट जित्दै लुम्बिनीमा दोस्रो पार्टी बन्दा नेकपा माओवादी केन्द्रले 5 सिट जितेको छ। लुम्बिनी प्रदेश सभामा स्वतन्त्र 3 सहित अन्य साना 5 दलले पनि प्रवेश पाएका छन्। यो प्रदेशमा जसपा, लोसपा, राप्रपा र नागरिक उन्मुक्ति पार्टीले 2-2 स्थानमा जित हासिल गर्दा जनमत पार्टीले 1 स्थानमा जितेको छ। स्वतन्त्रबाट जित्ने भने 3 जना माओवादी केन्द्रबाट टिकट नपाएपछि उठेका बागी उम्मेद्वार हुन्। सत्ता गठबन्धनलाई पनि बहुमत नपुगेपछि प्रदेश सरकार गठनको प्रारम्भमै किचलो हुने देखिएको छ। कहाँ कसले जिते? राजनीतिक दल नेकपा एमाले। लीला गिरी रूपन्देही 2 को 1 बाट, भोज प्रसाद श्रेष्ठ रूपन्देही 2 को 2 बाट, तुलसी प्रसाद चौधरी रूपन्देही 3 को 2 बाट, भूमिश्वर ढकाल रूपन्देही 5 को 1 बाट, चिन्तामणि पाण्डे गुल्मी 1 को 1 बाट, दिल्लीराज भूषाल गुल्मी 2 को 1 बाट, दिनेश पन्थी गुल्मी 2 को 2 बाट, राजू प्रसाद श्रेष्ठ पाल्पा 1 को 1 बाट, खेम बहादुर सारू पाल्पा 1 को 2 बाट, चेत नारायण आचार्य अर्घाखाँची 1 को 2 बाट, राजजी प्रसाद घिमिरे अर्घाखाँची 1 को 2 बाट, विष्णु पन्थी कपिलवस्तु 1 को 1 बाट, मधुशरण प्रसाद चौधरी कपिलवस्तु 1 को 2 बाट, नवराज लामिछाने कपिलवस्तु 2 को 1 बाट, अर्जुन कुमार केसी कपिलवस्तु 3 को 1 बाट, तुलसीराम शर्मा प्युठान 1 को 1 बाट, दुर्गा प्रसाद चौधरी बाँके 1 को 2 बाट, रत्नबहादुर खत्री बाँके 3 को 1 बाट, नेपाली कांग्रेस विश्व प्रेम पाठक नवलपरासी 1 को 1 बाट, देवकरण प्रसाद कलवार नवलपरासी 1 को 2 बाट, अब्दुल रज्जाक गद्दी रूपन्देही 1 को 2 बाट, बसिउद्दिन खाङ रूपन्देही 4 को 2 बाट, सुधाकर पाण्डे कपिलवस्तु 2 को 2 बाट, सरोज थापा रोज राणा प्युठान 1 को 2 बाट, अनुराग खड्का दाङ 1 को 2 बाट, राजू खनाल दाङ 2 को 1 बाट, प्रचण्ड विक्रम नेउपाने दाङ 2 को 2 बाट, दिल्ली बहादुर चौधरी दाङ 3 को 1 बाट, बादशाह कुर्मी बाँके 3 को 2 बाट, धनबहादुर केसी रुकुम पूर्व 1 को 2 बाट, भुवनेश्वर चौधरी बर्दिया 1 को 1 बाट, जन्मजय तिमिल सेना बर्दिया 2 को 1 बाट, वीर बहादुर राणा पाल्पा 2 को 1 बाट, धनेन्द्र कार्की गुल्मी 1 को 2 बाट, बैजनाथ कलवार जैसवाल नवलपरासी 2 को 2 बाट, माओवादी केन्द्र जोख बहादुर महरा रोल्पा 1 को 1 बाट, इन्द्रजीत थारू दाङ 1 को 1 बाट, कृष्ण केसी बाँके 1 को 1 बाट, तुलाराम घरती पाल्पा 2 को 2 बाट, धन बहादुर मास्की दाङ 3 को 2 बाट, जनता समाजवादी पार्टी भण्डारीलाल यादव बाँके 2 को 1 बाट, आदेश कुमार अग्रवाल बाँके 2 को 2 बाट,
लोकतान्त्रिक समाजवादी पार्टी सन्तोष पाण्डे रूपन्देही 3 को 1 बाट, कन्हैया बानिया रूपन्देही 4 को 1 बाट, राष्ट्रिय प्रजातन्त्र पार्टी आशिष कुमार चौधरी रूपन्देही 1 को 1 बाट, जानकी प्रसाद यादव कपिलवस्तु 3 को 2 बाट, नागरिक उन्मुक्ति पार्टी राजकुमार चौधरी बर्दिया 1 को 2 बाट, धर्मबहादुर चौधरी बर्दिया 2 को 2 बाट, जनमत पार्टी चन्द्रकेश गुप्ता रूपन्देही 5 को 2 बाट, स्वतन्त्र दिपेन्द्र पुन रोल्पा 1 को 2 बाट, सरुल पुन रुकुम पूर्व 1 को 1 बाट, खड्ग बस्नेत नवलपरासी 2 को 2 बाट। 2074 सालमा लुम्बिनी प्रदेशबाट नेकपा एमालेका महासचिव शंकर पोखरेल मुख्यमन्त्री थिए। तत्कालीन नेकपा विभाजितपछि सरकार फेरबदल भयो। कांग्रेस र जसपाको समर्थनमा माओवादी केन्द्रका कुलप्रसाद केसी मुख्यमन्त्री बने। यो निर्वाचनबाट भने कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेन। त्यसैले यो पटक प्रारम्भिक चरणबाटै 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने बाध्यता भएको छ। अहिलेको चुनावी गठबन्धनबाट पनि सरकार बन्ने सम्भावना सकिएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र र लोसपाको जोड्दा 24 सिट मात्र छन्। 27 सिट आवश्यकता पर्ने भएकाले यो गठबन्धनले सरकार बनाउने साना पार्टीहरूको साथ लिनै पर्ने हुन्छ। गण्डकी प्रदेशमा तत्कालीन एमाले सरकार ढल्न स्वतन्त्र उम्मेद्वार निर्णायक बने जस्तै लुम्बिनीमा यो पटक 3 स्वतन्त्र उम्मेद्वारलाई साथ लिन सकेमा भने सत्ता गठबन्धनको सरकार बन्ने देखिन्छ। गठबन्धन तोडिएर एमाले र कांग्रेस मात्र मिलेमा भने सजिलै बहुमत पुग्नेछ। 2 ठूला दल मिल्न नसकेको अवस्थामा 1-2 सिट जित्ने उम्मेद्वारहरूलाई राम्रो मोलमोलाई हुने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। शिखर इन्सुरेन्स दुःख पर्दाको साथी, प्लम्बर पाइप्स एन्ड फिटिङ टिकिरहन्छ, चलिरहन्छ। जहाँ इच्छा त्यहाँ भायनेट। भायनेट अब सबै कनेक्टेड। केबी स्याम डुबाल ब्रान्ड, हरेक गुणले सम्पन्न, एल्युमिनियम प्रोफाइल। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेका उपमहासचिव विष्णुप्रसाद रिमालले एमालेको सरकार बनेमा श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 रुपैयाँ पुर्याउने बताएका छन्। आज नेपाल ट्रेड युनियन महासंघ जी फन्डको 5औं सामाजिक सुरक्षा दिवसको अवसरमा रिमालले एमालेको सरकार बनेमा चुनावी घोषणा पत्र बमोजिम श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 रुपैयाँ पुर्याउने बताएका हुन्। उनले एमाले सरकारमा नभएमा श्रमिकको पारिश्रमिक 25,000 रुपैयाँ पुर्याउन आन्दोलन गर्ने बताए। उपमहासचिव रिमालले एमालेको पपुलर भोट 32 लाख पुग्ने र पपुलर भोटमा एमाले पहिलो पार्टी बन्ने पनि बताएका छन्। रिमालले आफूहरू सरकारमा रहेमा औपचारिक क्षेत्रका 100% श्रमिकहरूलाई सामाजिक सुरक्षामा ल्याउने बताउँदै 5 वर्षभित्रमा अनौपचारिक क्षेत्रका 75% श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा प्रणालीभित्र ल्याउने बताएका छन्। मंसिर 4 गते सम्पन्न संघ तथा प्रदेश निर्वाचनले नेपाली कांग्रेस मकवानपुरको राजनीतिमा उथलपुथल ल्याइदिएको छ। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा सबैभन्दा धेरै जनप्रतिनिधि जितेर पहिलो स्थानमा पुगेको कांग्रेस 6 महिनाको अन्तरालमा चौथो स्थानमा पुगेको छ। मकवानपुरमा रहेको 10 स्थानीय तह मध्ये 5 वटा तहमा अध्यक्ष जितेर जिल्लामा प्रथम भएको कांग्रेसले प्रतिनिधि सभाको निर्वाचनमा 1 सिट पनि हात पार्न सकेन। पार्टी भित्रकै आन्तरिक द्वन्द्वले प्रदेशमा एक बाहेक सबै ठाउँ गुमाएको चर्चा भइरहेको छ। एक रिपोर्ट। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा मनहरी, मकवानपुर गढी, बकैया, राक्सिराङ र कैलाश गाउँपालिका गरी 5 स्थानीय तहमा नेपाली कांग्रेसले अध्यक्ष जित्यो।
5 दलीय गठबन्धन गरेर पनि 2 प्रतिनिधि सभा रहेको मकवानपुरमा कांग्रेसले 2 सिट गुमायो। प्रदेशतर्फ 1 सिट मात्रै जितेर इज्जत बचाएको मकवानपुर कांग्रेस वृत्तमा अन्तर्घातको चर्चा चुलिएको छ। मंसिर 4 मा सम्पन्न आम निर्वाचनमा नेकपा एमाले 1 प्रतिनिधि सभा तथा 1 प्रदेश सभा सहित पहिलो स्थानमा रहँदा नेकपा माओवादी केन्द्र 2 वटा प्रदेश सभा सहित दोस्रो पार्टी बनेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 1 प्रतिनिधि सभा रहित तेस्रो बनेको छ। स्थानीय निर्वाचनमा बलियो कांग्रेस चौथो स्थानमा खुम्चिएपछि पार्टी भित्रै आरोप प्रत्यारोप शुरू भएका छन्। जित्ने र हार्नेहरूको छुट्टा छुट्टै पत्रकार सम्मेलन गरेर पार्टी भित्रकै अन्तर्घात ओकल्न थालेका छन्। पूर्व मन्त्री समेत रहेका इन्द्रबहादुर बानियाले मत परिणामको भोलिपल्टै पत्रकार सम्मेलन गरी पार्टीको भरोसा जोगाउन नसक्नेहरू पराजित भएको अभिव्यक्ति दिए। एकले अर्कालाई आरोप प्रत्यारोप राख्ने भनेको यो राजनीतिमा हार्नेले आन्तरिक पार्टीभित्र एकले अर्कालाई दोष लाउने हरेक पार्टीमा चलन छ। जित्नेले जितेपछि आफ्नो क्षमताले जित्यो भन्छन्, तर मैले अहिलेसम्म जित्दै गर्दा पनि जनताले जिताएको हो, हार्दै गर्दा पनि मेरो कमजोरीले हारे भनेर 64 मा म हारेकै हो हैन। 64 पछि मैले हार्नुको कारण पत्ता लगाएँ कि हार्ने भनेको जनतासँग समर्पण नहुँदा हारिदो रहेछ। गठबन्धनबाट नेपाली कांग्रेसले 1 प्रतिनिधि सभा सहित 2 वटा प्रदेश सभामा उम्मेदवारी दिएको थियो। तर कांग्रेसबाट प्रतिनिधि सभा क्षेत्र नम्बर 1 की उम्मेद्वार महालक्ष्मी उपाध्याय डिना तथा 1 को खबाट प्रदेश सभा सदस्यको उम्मेद्वार बनेका आनन्दराम पराजुली पराजित भए। पराजित भएका उनीहरूले पनि हेटौडामा छुट्टै पत्रकार सम्मेलन गरी पार्टी भित्रैबाट अन्तर्घात भएको आशंका गरे। पार्टीको हारबारे समीक्षा सहित प्रमाण फेला परेको अवस्थामा कारबाही पनि गरिने पराजित नेत्री डिनाले चेतावनी दिए। चुनाव हार जित हुने हो, यो चुनाव उठ्दै गर्दा हार पनि हुन्छ जित पनि हुन्छ। तर एउटा कुरा के हो भने यहाँले सोध्नु भएकै प्रश्नमा हाम्रो प्राविधिक त्रुटिहरू हामीले कतिपय ठाउँमा पार्टीका साथीहरूसँग समीक्षा पनि गरेका छैनौँ। हामीले हाम्रो मतलाई किन संरक्षण गर्न सकेनौँ भन्ने कुरा चाहिँ हामीले अहिले विश्लेषण गरिरहेका छौँ र हामीले चुनावमा जाँदै गर्दा हामी सुनिश्चित भएकै अवस्थामा निर्वाचनमा होमिएका थियौँ। बानिया, उपाध्याय र पराजुली नेपाली कांग्रेसको संस्थापन पक्ष हुन्, तर राजनीतिक खिचातानीका कारण एकले अर्कालाई खुट्टा तान्ने प्रवृत्ति हावी भएकोले स्थानीय तहमा आएको मत समेत गुम्न पुगेको कांग्रेस वृत्तमा चर्चा छ। बानिया बागमती प्रदेशको मुख्यमन्त्रीको दावेदार हुन्। प्रदेश सभा 1 खबाट निर्वाचनमा होमिएका पराजुली पनि मुख्यमन्त्रीका दावेदार थिए। उपाध्याय संघीय सरकारमा जाने अपेक्षा सहित क्षेत्र 1 मा प्रत्यक्ष तर्फबाट निर्वाचनमा होमिएकी थिइन्। तर मकवानपुरबाट पार्टीले 1 जनालाई मात्रै मन्त्री बन्न पाउने भनेकाले योजनाबद्ध ढंगले एकले अर्कालाई हराउन लागेको आशंका कांग्रेस भित्रै व्याप्त छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीले सुरक्षा कोषमा योगदानकर्ताले विगतमा पाएको सेवा सुविधामा अतिरिक्त थप सुविधाको व्यवस्था गरेको बताएका छन्। आइतबार नेपाल ट्रेड युनियन महासंघ जी फन्डले सामाजिक सुरक्षा दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक गेवालीले कोषको कार्यविधि परिमार्जन गरी सामाजिक सुरक्षा कोषमा योगदानकर्ताहरूले पाइरहेको सेवा सुविधा थप गरी 10 घातक रोगको उपचारमा 10 लाख रुपैयाँ दिने व्यवस्था गरेको बताए। उनले सामाजिक योगदानमा आधारित सुरक्षा कोषमा श्रीमानले योगदान गर्दा श्रीमतीले पनि श्रीमान सरह उपचार खर्च पाउने व्यवस्था गरेको जानकारी दिए। कोषको सञ्चालक समितिको बैठकले अनौपचारिक र स्वरोजगार क्षेत्रमा कार्यरत श्रमिकहरूका निम्ति सामाजिक सुरक्षा योजना नीति मन्त्रालयमा पठाएकाले चाँडै स्वीकृत हुने तयारी रहेको बताए। कोषले वैदेशिक रोजगारमा जाने श्रमिकहरूका लागि कार्यविधि बनाइएको पनि जानकारी दिए। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको सामाजिक सुरक्षाको सन्दर्भमा पनि जुन चासो र चिन्ताहरू भएको थियो त्यसलाई पनि यो सञ्चालक समितिले कार्यविधिलाई स्वीकृतिका लागि मन्त्रालयमा सिफारिस गरिसकेको छ, जस अन्तर्गत विदेशमा काम गर्न जाने श्रमिकहरूको निम्ति दुर्घटना बाबतको सर्टेन एमाउन्ट चाहिँ यो हस्पिटलाइज हुँदाखेरिको उपचार गर्ने, अशक्तता, आश्रित परिवार र वृद्धावस्था सुरक्षा योजना चाहिँ स्वीकृतिको चरणमा भएको कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउँदछु। पछिल्लो समय योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा श्रमिकहरूको आकर्षण बढ्दै गएको छ। प्रत्येक महिनामा 4 देखि 6 हजार श्रमिकहरू सामाजिक सुरक्षा कोषमा जोडिन थालेको कोषले बताएको छ। पछिल्लो तथ्याङ्क अनुसार 3,73,111 जना श्रमिक कोषमा जोडिएका छन्। हालसम्म कोषमा योगदानकर्ताको 25 अर्ब 57 करोड रकम जम्मा भएको छ, जसमध्ये 2 अर्ब 57 करोड रकम औषधि उपचार, मातृत्व सुरक्षा, दुर्घटना तथा
अशक्तता, अवकाश दाबी लगायत विभिन्न शीर्षकमा भुक्तानी गरिएको कोषले बताएको छ। शान्ति प्रक्रियापछि देशले धेरैलाई मन्त्री र आधा दर्जन बढीलाई प्रधानमन्त्री बन्ने मौका प्रदान गर्यो। सत्ताको बागडोर सम्हालेका पूर्व प्रधानमन्त्रीहरू अहिले पनि आफैलाई केन्द्रमा राखेर राजनीतिक गतिविधिमा सक्रिय छन्। उमेरले 65 नागिसकेका उनीहरू पार्टी प्रमुखदेखि सत्ता प्रमुख बन्न अहिले पनि उत्तिकै जोडबलमा लागिरहेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा समकालीन नेताहरूमा धेरै पटक प्रधानमन्त्री बन्नेमा पर्छन्। उनी अहिले गृह जिल्ला डडेलधुराबाट निर्वाचित भइसकेका छन्। प्रधानमन्त्री देउबा गठबन्धन गरेर हुन्छ वा अन्य कुनै बाटोबाट पनि प्रधानमन्त्री बन्ने दौडमै लागि परेका छन्। यसको पुष्टि कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाइबाट प्रष्ट हुन्छ। महतले बारम्बार देउबाको नेतृत्वमा सरकार बन्ने बताउँदै आएका छन्। नेपाली कांग्रेसको नेतृत्व सबैलाई मिलाएर जाने, सबैलाई जोड्ने नेतृत्व अहिले देशले खोजिएको छ। त्यो शेरबहादुरजीले त्यो नेतृत्व सफलतापूर्वक प्रदान गरिरहनु भएको छ। ओलीजी घन्टौँ कुरा गर्नुहुन्छ, काम हुँदैन। अब शेरबहादुरजी एकदमै कम कुरा गर्नुहुन्छ, काम खुरुखुरु हुन्छ र सबै मिलाएर लिएर जानु। कांग्रेस भित्र प्रधानमन्त्रीका एक्ला दावेदारको रूपमा देउबा भने छैनन्। रामचन्द्र पौडेलले आफू प्रधानमन्त्री बन्ने भन्दै देउबासँग संवाद गरिसकेका छन्। यो सूची लामो छ। शेखर कोइराला, प्रकाशमान सिंह, शशाङ्क कोइराला, गगन थापा लगायतका नेताहरू यही दौडमा छन्। यसरी नै दोस्रो ठूलो दल बन्ने देखिएको नेकपा एमालेमा भने यसरी नै आसन्न निर्वाचनबाट दोस्रो ठूलो दल बन्ने देखिएको नेकपा एमालेमा भने प्रधानमन्त्रीका एक्ला दावेदार केपी ओली हुन्। त्यसैले निर्वाचन परिणामपछि उनी स्थिरता कायम नहुने भो भन्दै चिन्तासहित सरकारको नेतृत्व गर्न एमाले तयार रहेको दोहोर्याउन थालेका छन्। राजनीतिलाई लोकतान्त्रिक बनाउने र जीवन्त राख्ने आवधिक निर्वाचन हो। यो आवधिक निर्वाचनलाई एउटा रमाइलोको रूपमा होइन कि यसलाई देशलाई कुन बाटो दिने, कस्तो देश बनाउने, त्यस कुरामा गम्भीर भएर सोच्ने, गम्भीर भएर उम्मेदवार उठ्ने, उठाउने र मतदान गर्ने कुरा, ताकि हाम्रो एउटा मतले देशको भविष्य निर्धारण गर्छ भन्ने कुरा स्पष्ट हुन्छ। तेस्रो ठूलो दल बन्ने देखिएको नेकपा माओवादी केन्द्र पनि आफ्नो शक्ति सत्ता निर्माणमा केन्द्रित गरेको छ। आफू निर्णायक हुने विश्वास सहित अध्यक्ष पुष्पकमल दाहाल कार्यकारी बन्ने रणनीतिमा छन्। उनी गठबन्धनको रटान लगाइरहे पनि सरकारको नेतृत्व गर्ने मौकाको खोजीमै देखिन्छन्। यसरी नै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल आफू कार्यकारी बन्ने संकेत कम भएपछि इलाम 1बाट एमालेका महेश बस्नेतसँग पराजित झलनाथ खनाललाई भए पनि राष्ट्रपति बनाउन कसरत गर्ने निश्चित छ। यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि मिलेसम्म राष्ट्रपति बन्ने दौडमा रहेका छन्। पूर्व प्रधानमन्त्रीको ठूलो भिड एक्लै ठाउँमा भेला भएर गरेको गठबन्धन विरुद्ध केपी ओली एक्लो पूर्व प्रधानमन्त्रीको रूपमा राजनीतिक लडाईँमा सहभागी छन्। प्राप्त चुनावी नतिजाका कारण सत्ता समीकरणमै सकस देखिए पनि प्रादेशिक संरचनामा पनि सरकार गठन हुने भएकाले प्रदेशमा उम्मेद्वार नै नबनाइएका भन्दा प्रदेशमा सांसद रहेकाहरू नै सत्ता समीकरणमा मिले भने अचम्म मानिराख्नुपर्ने कुनै कारण भेटिने छैन। तर यी पूर्व प्रधानमन्त्रीलाई सत्ता र शक्तिको भोगका कारण राजनीतिक अस्थिरता मात्र होइन, संविधान कार्यान्वयनमै प्रश्न खडा हुने त होइन भन्ने यक्ष प्रश्न हाम्रा सामु तेर्सिन पुगेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। अब बिजनेस न्युज। बीमा प्राधिकरणले 7वटा कम्पनीलाई लघु बीमा कम्पनीको लाइसेन्स दिएको छ। प्राधिकरणले 3 जीवन लघु बीमा र 4 निर्जीवन लघु बीमाको लाइसेन्स वितरण गरेको हो। गार्डियन माइक्रोलाइफ, क्रेस्ट माइक्रोलाइफ र लिबर्टी माइक्रोलाइफले जीवन लघु बीमाको लाइसेन्स पाएका छन्। निर्जीवन लघु बीमातर्फ ट्रस्ट माइक्रो इन्स्योरेन्स, नेपाल माइक्रो इन्स्योरेन्स, स्टार माइक्रो इन्स्योरेन्स र प्रोटेक्टिभ माइक्रो इन्स्योरेन्सले लाइसेन्स पाएका छन्। प्राधिकरणले गएको भदौ 10 गते सूचना जारी गरी लघु बीमा कम्पनी स्थापना गर्न प्रस्ताव आह्वान गरेको थियो। त्यसपछि अनुमति माग गर्दै 31वटा कम्पनीले आवेदन दिएका थिए।
मौद्रिक नीतिको त्रैमासिक समीक्षामा बढेको ब्याज दरलाई सम्बोधन हुने हल्ला चलेपछि आइतबारको शेयर बजार 32.5 अङ्कले बढ्यो। परिसूचक नेप्से 1966 बिन्दु पुगेको छ। लगानीकर्ताको सक्रियता बढ्दा 2 अर्ब 2 करोड रुपियाँको शेयर किनबेच भएको छ। कारोबारमा आएका 169 कम्पनीको शेयर मूल्य बढेको छ भने 20 वटा कम्पनीको घटेको छ। लगानीकर्ताको सम्पत्ति 46 अर्बले बढेको छ। शुक्रबार 60% बोनस शेयर र 10% नगद लाभांश घोषणा गरेको हिमालयन डिस्टिलरीको सर्वाधिक धेरै 45 करोड रुपियाँको शेयर किनबेच भएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको नतिजा अन्तिम चरणमा। 5 निर्वाचन क्षेत्रको नतिजा आउन बाँकी। दोलखाको 10 मतदान केन्द्रमा मङ्सिर 15 गते भित्र पुनः मतदान गरिने। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नेपाली कांग्रेस पहिलो स्थानमा। समानुपातिकमा एमालेकै दलहरूलाई बहुमत नपुगेपछि कांग्रेस वा एमालेबाट गठबन्धन सरकारको सम्भावना। आगामी 5 वर्ष राजनीतिक स्थायित्व कठिन हुने संकेत। हाम्रा सांसदहरूको जुन गैर राजनीतिक चरित्र त्यहाँ पुर्याउला कि भन्ने चिन्ता त्यो मलाई पनि छ। फिफा विश्वकप फुटबलमा कोस्टारिकाद्वारा जापान पराजित। क्यानाडा र क्रोएसिया पुनरागमन गर्न आतुर। स्पेन र बेल्जियम लगातार दोस्रो जित निकाल्ने दाउमा। र चीनको उत्तर पूर्वी सिन्ज्याङ प्रान्तको अपार्टमेन्टमा भएको आगलागीमा कम्तीमा 10 जनाको ज्यान गएपछि कोभिड निषेधाज्ञा विरुद्ध जनआक्रोश। राष्ट्रपति सी जिनपिङको राजीनामा माग्दै साङ्घाईमा प्रदर्शन। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासा छन् भने राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।